आइटीआई कर्मचारी चन्द्र लाल गौतमको जो सुसाइड विषयमा केस चलिरहेको थियो यसै विषय लिएर हामीले हिजो सर्ट रिपोर्ट जो चाहिँ रोशन गुरुङ एरेस्ट भएको थियो यस विषयमा हामीले सर्ट रिपोर्ट दिएको थियौँ। आज हामी पूर्ण जानकारी लिनको लागि एसपी अफिसमा हामी उपस्थित छौँ र हाम्रो साथमा अहिले अर्जुन तामाङ सर हुनुहुन्छ एसपी र हामी उहाँबाट केही जान्नेछौँ। आइटीआई कर्मचारी थियो, 5 जुलाईमा उहाँको सुसाइड भएको थियो र उहाँले नोट लेखेर सुसाइड गरेको थियो र यो इन्भेस्टिगेसन कस्तो प्रकारले चल्यो है यहाँसम्म समय लाग्नुको है कारण के कसो अलिकति है हामीलाई जानकारी गराइदिनुहोस् न। चन्द्रलाल गौतम अस्ति 5 जुलाईमा सुसाइड गर्नुभएको थियो र उहाँले सुसाइड गर्दाखेरि चाहिँ उहाँले एउटा 4-5 पेजको एउटा सुसाइडल नोट पनि उहाँले लेखेर उहाँ बित्नु भएको थियो र हामीलाई जब खबर आएपछि हामीले एउटा अननेचुरल डेथ केसमा एउटा गेजिङ थानामा केस दर्ता भएको थियो त्यसको मुताबिक त्यो सँगसँगै हामीले सबै इन्क्वायरी सँगसँगै चलायौँ। चलाउँदाखेरि चाहिँ अब उहाँले चाहिँ एउटा सुसाइडल नोट लेखेर जाँदाखेरि त्यो सुसाइडल नोटको चाहिँ हामीले सर्ट भेरिफिकेसन गर्नु हामीलाई अनिवार्य हुन्छ किनभने उहाँकै हातबाट लेखेको हो कि होइन अनि उसको त्योसँग सिमिलर मिल्ने ह्यान्डराइटिङ उसको एडमिटेड ह्यान्डराइटिङहरू चाहिँ हामीलाई कलेक्सन गर्नुमा 1-2 दिन टाइम लाग्थ्यो र त्यसरी हामीले उहाँको सुसाइडल नोट सँगसँगै एडमिटेड ह्यान्डराइटिङ पनि इन्भेस्टिगेसनको दौरानमा कलेक्ट गरेर चाहिँ त्यो चाहिँ हामीले कुनै पनि गभर्मेन्ट एक्जामिनर अफ क्वेसन डकुमेन्ट्स भन्छ ऊ चाहिँ डकुमेन्ट्स एक्सपर्टकोमा हामीले त्यो पठाउनु अनिवार्य हुन्छ र त्यो प्रतिक्रियामा हामीलाई 2-4 दिन टाइम लाग्यो र त्यो हामीले पठायौँ पनि हाम्रो रिजनल फरेन्सिक साइन्स ल्याब हुन्छ त्यहाँनिर त्यो एक्जामिन गर्नुको लागि त्यो डकुमेन्ट पठाएको छौँ अनि यसै सिलसिलामा यो जो माथि उसले आरोप लगाएर उहाँ बित्नुभयो र ऊ रोशन गुरुङ थियो उसको नाम रोशन गुरुङ आइटिआईको ऊ अहिले सुपरिन्टेन्डेन्ट उहाँले नै त्यो इन्स्टिच्युट चलाउनु हुँदै थियो गभर्मेन्ट स्किल डेभलपमेन्ट डिपार्टमेन्टको अन्तर्गत र उहाँले चाहिँ यसै सिलसिलामा एउटा एन्टिसिपेटरी बेल एप्लाई गरेको थियो र एन्टिसिपेटरी बेल एप्लाई गर्दाखेरि चाहिँ हामीलाई कोर्टको एउटा निर्देश थियो कि एन्टिसिपेटरी बेलको पिटिसन चाहिँ डिस्पोज नभइन्जेलसम्म चाहिँ उहाँलाई चाहिँ एरेस्ट नगर्नु भन्ने खालको एउटा कोर्टको निर्देश हुँदाखेरि चाहिँ हामीले उहाँलाई एरेस्ट गरेको थिएनौँ र त्यसै सिलसिलामा त्यसै बिचमा उहाँ सिलगढीमा पनि एउटा आफ्नो शरीर स्वास्थ्य नभएन भनेर चाहिँ उहाँ एडमिट भएको थियो त त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ इमिडिएट हामीले उहाँलाई एरेस्ट गरेनौँ नगर्दाखेरि चाहिँ उहाँ चाहिँ अस्ति स्याटरडे हस्पिटलबाट डिस्चार्ज भयो र एन्टिसिपेटरी बेल जसले एप्लाई गरेको थियो उहाँले उहाँको त्यो बेल पनि डिस्ट्रिक्ट एन्ड सेसन कोर्टमा रिजेक्ट भयो र उहाँ डिस्चार्ज भन्दा त्यसै अब ऊ डिस्चार्ज भइसकेपछि चाहिँ हामी चाहिँ उहाँको कहाँ छ लोकेसन उसको ट्र्याकमा थियौँ ट्र्याक हुँदाखेरि चाहिँ हिजो सोमबारको दिन चाहिँ हामीले चाहिँ यो लेकसेप र गेजिङको बिचमा हामीले उहाँलाई भेट्न सक्षम भयौँ र हामीले तल 7 माइलमा उहाँलाई भेट्दाखेरि चाहिँ उहाँलाई एरेस्ट गर्दा चाहिँ अहिले फिलहाल चाहिँ हाम्रो गेजिङ पुलिस थानाको पुलिस कस्टडीमा अनि पुलिस रिमान्डमा अहिले उहाँ हुनुहुन्छ र उहाँको इन्भेस्टिगेसन चाहिँ अहिले हाम्रो कन्टिन्यू चल्दैछ र आज 4 दिनसम्म हामीले पुलिसको हिरासतमा लिएको छौँ र यो हिरासतको बिचमा चाहिँ हाम्रो इन्भेस्टिगेसन कम्प्लिट भएपछि चाहिँ हामी उहाँलाई जुडिसियल कस्टडीमा पठाउँछौँ। हजुर सर, उहाँले धेरैपल्ट कोसिस गर्यो अरे बेल आउटको लागि भनेर हामीले अलिकति जान्न नपाउँदाखेरि उहाँ बेलकै लागि जानुहुँदै थियो अरे कि कहीँ जानुहुँदै थियो र कति समयमा उहाँलाई चाहिँ कति टाइममा चाहिँ उहाँलाई चाहिँ एरेस्ट गर्नुभयो यो एरेस्ट त हाम्रो 10-15 हिजो मन्डे 17 तारिक 10-15 बिचमा एरेस्ट भएको अब उहाँ कहाँ जानुभएको के भएको त्यो त हाम्रो इन्भेस्टिगेसन अब कन्टिन्यू छ र उहाँ अब उहाँको पनि एउटा लिगल राइट हो उहाँले पनि बेल एप्लाई गर्नु सक्छ बेल अब रेगुलर अब एन्टिसिपेटेड बेल उहाँ भएन भनेदेखिलाई चाहिँ अब फेरि उहाँकोबाट पनि कोसिस गर्छ अब रेगुलर बेल एप्लाई गर्नुको लागि कोसिस गर्छ अब त्यो बेल दिनु नदिनु कोर्टको डिस्क्रिप्सन हो यसमा हामीले केही भन्नु यसमा केही छैन। 11 जुलाईमा है सर तपाईँहरू चन्द्रलाल गौतमको घर पनि पुग्नु भएको थियो है फ्यामिलीसँग भेट्नको लागि उहाँहरूको रेस्पोन्सहरू के कस्तो छ
उहाँले सपोर्ट गर्नुभयो हामीलाई. हामी अब मृतकको परिवारलाई यसो शोक संवेदना चढाउनुको लागि हामी गएको थियौँ. जाँदाखेरि चाहिँ अब हामीलाई कुनै प्रकारको त्यस्तो असुविस्ता त केही भएन. हामीले जे छ हाम्रो हामीले गर्नुपर्ने प्रेजेन्ट स्ट्याटस अफ द केसको बारेमा उहाँलाई अवगत गराइदिउँ. अब हामी उहाँले पनि कोअपरेट गर्नुभयो हामीलाई, अनि सबैले कोअपरेटै गरे. यसमा कुनै प्रकारको पुलिसको तर्फबाट त कुनै आपत्ति हामीले महसुस त भएन. यो चाहिँ केस नम्बर चाहिँ 23 हो. केस नम्बर 23 यसको सेक्सन छ तपाईँको 306 एबेटमेन्ट अफ सुसाइड भन्छ. त्यो त्यो सेक्सनमा केस दर्ता भएको. हुन्छ, थ्याङ्क यू सर.